क्या है क्या कर सक्थे मेरा त चुनाव लोग किस किस करते गर्थे कुछ कर पाइएका साहुजी करेंगे क्या करेंगे जब एउटा गधालाई बिस हजार पर्छ भने तैँले मलाई एक हजारमा कसरी किन्न सक्दिस् त अब रान्तिको सिनारी बदलिन सक्छ त्यो त राजतन्त्र बाहेक अर्थ हुन सक्ने देखिँदैन मैले हिजो एसडी मुनिको प्रतिक्रिया देखेँ दुवै पक्षले को प्रतिवेदन मन पराएको छैन के भने हो त्यस्तो औषधिसम्म डेट एक्सपायर बाँडेका रेकर्डहरू प्रमाणित छन् औषधि विकल्प मात्रै प्रश्न होइन विकल्प प्रश्न हो तर त्यो विकल्पलाई कसरी चाहिँ सार्थक बनाउने भन्ने त्योभन्दा महत्त्वपूर्ण प्रश्न हो अहिले हेर्नु त ल रविन्द्र मिश्र करिब करिब जित्ने ठाउँमा पुगिसकेका थिए ल अब निर्वाचनमा जाउनुमा जाउनु त के हुन्छ यी नेताहरूको भन्दा त हाम्रो इज्जत कता हो कता हामीले पेन्सनमा पनि कर काट्छ तलबमा पनि कर काट्छ चौतिस सयमा पनि कर काट्छ हाम्रो अनि नेताहरूको एउटा अस्पताल बन्दैन धमाधम भ्यू टावर बन्छन् काठमाडौँ हिजोको अखबारको चाहिँ हेडलाइनै आयो के भने संसारकै सबभन्दा प्रदूषित सहर अरे भनेर प्रकाश सपुतको गीतको मर्म त्यही हो नि त के भनेर हिजो जनयुद्ध गरिएको थियो त त्यहाँ त्याग बलिदान बलिदानको कति अङ्गभङ्ग भए कति बेपत्ता भए विस्थापित भए दुर्व्यवहार भयो अनि अहिले त्यसको प्रतिफल भोग्ने बेलामा को आइपुग्यो त अगाडि त के यही चिजको लागि जनयुद्ध लडिएको हो त हिजो नालायकको हम रोटी बी नै देङ्गे भेट बि नैदेङे थियो अब यताका चाहिँ अघि मैले भनेको कारणले रोटी बेटीको कुरा गर्छन् नेपाल भारत सम्बन्धका अप्ठ्याराहरू गतिरोधहरू के हुन् भारतको त नेपाललाई एक प्रकारले उनीहरूले आफ्नो बजेटरी सिस्टमभित्रै राखेको हुन्छ राख्नलाई अहिले जुन टावर सावरको कुरा आइराखेको छ त्यो सबै त्यो लगानी उठाउनेसँग नै सम्बन्धित छ पार्टीले मलाई दुई करोड माग्यो मसँग दुई लाख छैन मैले दुई करोड लगेर कसरी बुझाउने हामीले ख्यालचा गरे होइन यो हामीले एउटा आफ्नो कर्तव्य निर्वाह गरेको यस बापत हामीलाई रिजल्ट चाहिँदैन बापत हामीलाई चाहिँ खर्च बुझीमा हालिदिनु पनि पर्दैन यस बापत हामीलाई पद प्रतिष्ठा पनि चाहिँदैन तर हामीले आफ्नो दायित्व बहन गरेका छौँ हामीले जति सकेका छौँ त्यति गरेका छौँ सुन्नेले तैँले नै गरेको के मलाई हिजो पनि भन्ने आएको थियो एउटा एउटा साथीहरूको समूह आइरहेको थियो अब हामी स्वतन्त्र उम्मेदवारहरूलाई चाहिँ ब्याकअप गर्नेपट्टि छौँ हजुरले नेतृत्व गरिदिनु पऱ्यो माफ गर्नु होला म चाहिँ यो काम गर्न सक्दिनँ मेरो शुभकामना छ तपाईँहरूको कामको लागि मेरो विरोध होइन जे मेरा फोरमहरू छन् ती फोरमहरूबाट तपाईँको यो सत्कार्यको म गौरवी गाइदिन्छु तर म आफै यसको चाहिँ अङ्ग बन्न सक्दिनँ किनभने भोलि तपाईँले यही दुरुपयोग गरेर खाइदिनु भयो भने डाक्टर साहब स्वागत छ ल हवस् धन्यवाद डाक्टर साहब आजको विषयको उठान गरौँ प्रधानमन्त्रीको भारत भ्रमण सम्बन्धी प्रसङ्गबाट भारतसँग थुप्रै विषयको चाङ लागेको छ तिन वर्षपछि हुन लागेको यो उच्च स्तरीय भ्रमणलाई नेपालले कत्तिको र कसरी सदुपयोग गर्नुपर्ला अनि सदुपयोग गर्न सक्दाखेरि त नेपाल भारत सम्बन्ध पुनरावलोकन गर्ने विषय उठाए हुन्छ किनभने इपिजीको प्रतिवेदन पनि छ व्यापार घाटा छन् सिमानाकै विषय पनि छ थुप्रै विषयहरू छन् अब पुनरावलोकन भनेपछि सिङ्गो इतिहासको समीक्षा गर्नुपऱ्यो कहाँ के कसो किनभने भारत र नेपाल चाहिँ अब सदिउँदेखि जोडिएका छिमेकीहरू हुन् दुवै देशको बिचमा चाहिँ धार्मिक सांस्कृतिकको अतिरिक्त जनस्तरको सम्बन्ध पनि छ यो जनस्तरको सम्बन्धलाई कसैले रोकेर रोक्न सक्ने कुरा हुँदैन मिल्दा पनि मिल्दैन सक्दा पनि सकिँदैन उत्तरतिर त्यही हो दक्षिणतिर पनि त्यही हो सुदूरपश्चिममा यता दार्चुल्ला धारचुल्ला बजाङ बैतडी कुमाउँ गढवालसँगको एउटा सन्निकटता निकटता छ भनेदेखि उत्तर प्रदेश बिहारले छोएकोले अर्को खालको गर्छ यता सिक्किमतिर आयो भने फेरि पश्चिम बङ्गालतिर आयो भने फेरि अनि हाम्रो चाहिँ उतिकै सांस्कृतिक आदान प्रदान इत्यादि यो हिसाबले चाहिँ हाम्रो सम्बन्ध एकदम निकट मात्रै छैन कि अपरिहार्य समेत चाहिँ छ यसको अतिरिक्त दुई देशका बिचमा कलुषित भावना एक्लै अर्कालाई निषेध गर्ने एक्लै अर्कालाई हेप्ने ठेल्ने पेल्ने अस्ति मैले एउटा देखिरहेको थिएँ टिभीमै हो त्यो प्रत्यक्ष प्रसारण नालायकको हाम रोटी बी नैदेङ भेट बी भन्दै थियो अब यताका चाहिँ अघि मैले भनेको कारणले रोटी बेटीको कुरा गर्छन् अब आ, यसलाई चाहिँ यो एउटा द्वेषको भावना घृणाको भावना बदलाको भावनाको विषय रहन दिनुभन्दा पनि यो के हो त भनेर एज ए होल समीक्षा गरेर जस्तो युरोपमा के छ भने म तल स्पेनदेखि माथि टर्कीसम्म चाहिँ गाडी चढेर हिँडेँ युरोपमा कुनै एक ठाउँमा पनि कहाँबाट आएको केवटा आएको भन्ने हुँदैन अब हाम्रो यहाँ चाहिँ मुग्लिनबाट काठमाडौँ आउनु पऱ्यो भने कुनै समय त बिसचोटि खान तलास गर्थ्यो आफ्नै देशमा अब भारततिर त जहाँ मन लाग्यो त्यहाँ गाडी खोतल्ने झोला खोतल्ने दुःख दिने दुर्चात गर्ने पकेटहरू त्याइदिने कुट्ने पिट्ने थुन्ने हप्काउने दमन गर्ने एकदम बर्बर जङ्गली कायदा छ नि त यो साउथ एसियामा त्यस्तो किसिमको कायद चल्छ पुलिस देख्ने बित्तिकै काँडा उम्रिने अनि त्यही रिस पालेर बसेको हुन्छ र मौका पर्ने बित्तिकै पुलिसलाई छुरी ल्याइदिने कारण हो भने चाहिँ नेपाल भारत सम्बन्धका अप्ठ्याराहरू गतिरोधहरू के हुन् भन्ने कुरालाई समीक्षा गर्न सक्दा धेरै राम्रो हुन्थ्यो जस्तो उन्नाइस सय पचासको सन्धिको पनि बारम्बार कुरा उठ्छ अब पछिल्लो पटक मात्रै यो इपिजीको कुरा अब इपिजीको हकमा पनि दुई देशका शासकहरू मिलेर इपिजी गरे अब अहिले मैले हिजो एसडी मुनिको प्रतिक्रिया देखेँ दुवै पक्षले इपिजीको प्रतिवेदन मन पराएको छैन बना बन के बनायो त्यस्तो जब कि नेपालले बुझाइसक्यो अब यो त गम्भीर प्रश्न उठ्यो नि दुवै पक्षले मन पराएको छैन भनेपछि यो किन बनाएको त्यो मन पराउनु पर्ने कारण के त्यसमा भएको लगानीको जिम्मेवारी कसले लिन्छ त्यसो भने दस किसिमका राखेर रा, इपिजी बनाउने अनि बनाउ बनाइसकेपछि दुवै देशले मन पराएको छैन भनेपछि कसरी थाहा पाए उनले दुवै देशले मन पराएको छैन भनेर हामी त चाँडो हुँदा चाँडो इपिजी बुद्धिजियोस् भन्नेमा छौँ उनले चाहिँ कसरी थाहा पाए कि यो दुवै देशले चाहिँ रुचाएको छैन छैन भनेपछि यसरी एउटा हास्यास्पद कुरा दुवै देशको सहमतिबाट कमिटी बनाउने अनि ठुलो तामझाम गर्ने खर्च वर्ष पनि लाग्यो होला त्यसै ते त त्यो भएको छैन होला अनि प्रतिवेदन पनि बुझाए प्रतिवेदनमा जोडिएका नेपाल पक्षका मान्छे त पुरस्कृत पनि भइसके निलाम्बर त राजूतै भएर त्यही भारतमा गए अर्को राजन भट्टराई भन्ने थिए प्रधानमन्त्रीका चाहिँ पराष्ट्र सल्लाहकार नै भइसके अनि देशले चाहिँ के भयो फेरि देशले त एउटा मन नपराउने प्रतिवेदन बुझाएकाहरूलाई पारितोषिक गरेको भन्ने बाहेक त यसको अर्थ केही पनि भएन यस्तो यस्तो हास्यास्पद चाहिँ अभ्यासको कारणले नेपाल र भारतको बिचमा चाहिँ एउटा सु छिमेकीपन एउटा जनस्तरको एउटा बृहत्तर समझदारीको संस्कारले चाहिँ एउटा पद्धति र परिपाटी लिन सकिरहेको अवस्था छैन कारण चाहिँ यो हो त्यस कारण मैले भने यो जम्मैलाई एउटा ऐतिहासिक मीमांसा गर्न सक्दा त्यो नराम्रो हुँदैन तर यो सब कुरा गर अपेक्षा गर्नु नै बेकार छ अब त्यसो भए यहाँ पनि अपेक्षा केही त्यस्तो तात्विक भिन्नता आउने जस्तो डाक्टर साहबलाई लाग्दैन त्यो अब अहिलेसम्मको अभ्यास त्यही छ आ, खास गरी भारतसँगको सन्दर्भमा अब चाइनाको सन्दर्भमा अलिकति एउटा रकम दिने चलन छ उनीहरूको अब भारतको त नेपाललाई एक प्रकारले उनीहरूले आफ्नो बजेटरी सिस्टमभित्रै राखेको हुन्छ राख्नलाई नेपाल चाहिँ हाम्रो एउटा सहयोगको लक्षित मुलुक हो भन्ने खालको त्यहाँका नीति निर्माताहरूको चाहिँ बुझाइ छ चा। अब ऊ त्यो गरी गरिकन के नेपाललाई केही कुछ गर्ने अनि हामी चाहिँ रन्जित रेको किताबले भने जस्तो आयो धोती भनेर मजमा इन्डियन देख्ने बित्तिकै दुध कार्ने जनमानसमा त यो छ नि त यो किन छ भनेर चाहिँ मैले ऐतिहासिक पुनः बल्यपु कुरा चाहिँ त्यहाँ गरेको यसको त कारण होला नि त नेपाल र नेपालीलाई के लाग्छ भने हरेक मुडमा चाहिँ इन्डियाले नेपालमा राजनीतिक दखल हस्तक्षेप माइक्रो म्यानेजमेन्ट भन्छन् नि ब्युरोक्रेसीभित्र हात हाल्ने प्रहरीभित्र हात हाल्ने कुन चाहिँ एकजना ए यिनै यिनै रञ्जित रेले चाहिँ यो विमलेन्द्र निधि गृहमन्त्री हुँदा कसलाई आइजी बनाऊ भनेर मलाई फोन गरेको थियो मैले बरियता हेरेर मिलाउनु बनाउनु भनिदिएँ अनि लेखिरहेछ अब यो लज्जास्पद कुरा होइन एउटा सार्वमसम्पन्न मुलुकको आइजी कसलाई बनाऊ भनेर राजदूत भने त सहसचिवको कर्मचारी नै हुन्छ त्यहाँ यस्तो किसिमको जुन एउटा भद्दा अभा अभ्यास छ नि यो सम्पूर्णलाई पुनरावलोकन गर्न सक्दा त्यो एउटा कुरा हुन्छ तर मैले भने अब यो सब अपेक्षा गर्नुको कुनै अर्थ छैन डाक्टर साहब म अर्को महत्त्वपूर्ण विषयमा प्रवेश गर्छु जस्तो सङ्घीयताको अभ्यास गरेको पछिल्लो पाँच वर्षपछि अब फेरि चुनाव हुन आँटेको छ र विभिन्न आलोचनाहरू पनि भइरहेका छन् विभिन्न सङ्घीय यो तल स्थानीय सरकारका कतिपय कामहरूलाई लिएर यही भ्यू पनि अस्ति पनि हामीले चर्चा गऱ्यौँ प्रशस्तै भ्यू त्यसपछि त झन बढी देखियो चालु आर्थिक वर्षमै सत्र अर्बको एक सय सत्रवटा भ्यू निर्माण चाहिँ जारी रहेको काठमाडौँमै उन्तिस तले सात अर्बको लगानीमा निर्माण निर्माणधीन छ झापामा तिन अर्बको छ यो विभिन्न ठाउँ ठाउँमा यो अवस्थाहरू देखिन्छ तर यो बिचमा चाहिँ त्यति बेला के भनिएको थियो भने त्यो ठेक्कापट्टा लगायतका कारणले गर्दाखेरि र नाफा खोरका लागि त्यो भ्युटारहरूमा लगानी गर्दै थिए भन्ने कुरा आएको थियो अहिले चाहिँ निर्वाचन आयोगले एउटा सत्र बुद्धि आचार संहिता जारी गर्यो जसभित्र ठेक्कापट्टा लगायतमा संलग्न नभएको सो घोषणा गर्नुपर्ने चुनाव चुनावकै विषयमा पनि विभिन्न प्रश्नहरू उठेका छन् यो यो आचार संहिताले यस्ता खालका अनुत्पादक क्षेत्र भनिएका काममा गरिने लगानी लाई हटाएर भोलि साँच्चै विकासको मोडल तयार गर्नलाई एउटा बाटो तय गर्छ राख्छ होइन अब निर्वाचन आयोगले त्यो निर्दिष्ट गर्ने हो भने जस्तो मलाई लाग्दैन जहाँसम्म आचार संहिताको कुरा हो ऊ आफैले पनि आचार संहिता परिपालन गर्नुपर्ने हो कि होइन उसले पनि अनेक किसिमको नियम कानुन बनाएर तलब भत्ताको जो गरेको भन्ने सुनेको छु त्यो जोमा चाहिँ सुरक्षाकर्मीलाई चाहिँ पाखा राखेको भन्ने पनि सुनेको छु जबकि निर्वाचनमा जीवन मरणको योगदान र तैनाखी त तैनाखी तैनाखी तैनाथी त सुरक्षा संयन्त्रहरूको नै हुन्छ एउटा विरोधाभास मैले यहाँ सुनेको छु यसको सत्य तथ्य के हो मलाई थाहा छैन अनेक किसिमका भूतगामी र पश्चगामी नियम समेत पारित गरेर त्यो सब स्वार्थ विगत समयमा यल्लोप एउटा होटल वारिपारी छ तर निर्वाचन आयोगबाट यल्लो पाकडा होटल पुगेको ट्याक्सी खर्च पन्ध्र सयको बिल भन्ने कुरा त नाङ्गेकै थियो र त्यति बेला एकजना त्यहाँका निर्वाचन आयोगका सचिव नेपाल सरकारका सचिवले चाहिँ उनीहरूले गर्ने गरेको मौज मस्ती खाजा पानी सोल्टीको चिकन कटलेट को कुरा चाहिँ सबै चाहिँ सडकमा ल्याइदिएका थिए अब पछिल्लो पटक एउटा तथ्याङ्क मलाई के आइराखेको छ भने उसले यो छपाई सम्बन्धमा चाहिँ त्यस्ता किसिमका प्रेसहरूलाई मात्रै सूचीकृत गर्यो जस जो चाहिँ मिनिमम दुई करोडभन्दा बढीको कारोबार गर्थे त्यस्तालाई मात्रै उसले सूचीकृत गरेर तिनीहरूलाई मात्रै निर्वाचन सपाई सं, छपाई सम्बन्धी काम दिने र अट्ठाइसवटा प्रेसहरूलाई चाहिँ सूचीकृत गरेको जबकि ती प्रेसहरू आफै फेक रहेको भन्ने रिपोर्टिङ मलाई आयो उनीहरूले त्यत्रो कारोबार गर्दैनथे तर नक्कली कागजात चाहिँ तयार पारेर त्यत्रो कलम बराबरको कारोबार गर्ने भन्ने एउटा कथित रूपमा प्रपञ्च खडा गरेर अनि तिनीहरूलाई नै त्यो छपाई सम्बन्धी धन्दाभन्दाबाट परिपोषण गर्ने त्यो यसपटकको रिपोर्ट चाहिँ मलाई आइपुग्यो जुन चाहिँ निर्वाचन आयोगबाट भयो गत वर्षको जो निर्वाचन आयोगको नेतृत्व थियो यो सचिवको जुन मैले कुरा गरेर जसले ती चिज बाहिर ल्याएको भन्ने यति लकेटेट ती सचिवलाई बिचरा जागिरै खान नहुने गराएपछि कता कता क्या यति हराएसकिए अब त्यो बेला चाहिँ पनि अब निर्वाचन आयोगले चाहिँ यस्ता uh, किसिमका चाहिँ अमिल्दा कुराहरू मलाई एउटा तथ्याङ्क आएको थियो त्यो बेलाको त्यसले चाहिँ के भन्थ्यो भने सम्पूर्ण स्टेपमा कमिसन हुँदो रहेछ त्यहाँ छपाई सम्बन्धमा मानिलिउँ मतपत्र मानिलिउँ स्टेसनरी मानिलिउँ अरू के ब्यागेज सम्पूर्ण बनाउनु पर्यो नि त्यहाँ त त्यसमध्ये एउटा काम चाहिँ मैले एउटा चिनेको भाइले कसो कसो गरेर चाहिँ हात पारेछ अनि कमिसन बुझाउँदै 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 चेक लिन जाने तहमा पुग्दाखेरि उसको उसले खुद कमाउने त्यसबाट जुन आर्जन गर्ने हो नाफा त्यो चाहिँ करिब करिब ऋणात्मकको स्थितिमा पुग्यो र उसले हात उठायो कि म यो गर्न सक्दिनँ गर्दिनँ म यति एउटा कमिसनको सञ्जालभित्रको संयन्त्र हो त्यो निर्वाचन आयोग भन्ने चाहिँ अब त्यस्तो निर्वाचन आयोगले अब यो आचार संहिता लगायत यावत एउटा अहिले त एउटा विरोधावासपूर्ण जस्तो प्रतिनिधिहरूले चाहिँ जनप्रतिनिधिहरूले निर्वा राजिनामा दिनुपर्छ भन्ने पनि त्यो त्यो आचार संहिता कथित आचार संहिताभित्रको एउटा क्लज भन्ने सुन्यो त्यसो भने सरकारले भोलि के गर्छ त एमपिओहरूले के गर्छन् त भोलि त्यसलाई त सर्वोच्चले तत्काललाई रोकिदियो त उसको त नियत त देखा पऱ्यो नि त त्यसकारण मेरो भनाइ के भने पहिलो चाहिँ निर्वाचन आयोग आफैले आफ्नो चाहिँ छवि सुधार्नु पर्यो किनभने त्यसै पनि त्यहाँ राजनीतिक नियुक्ति हुन्छ राजनीतिक दलका चट्टाभट्टाहरू भाइ भैयादहरू त्यहाँ पुर्याइएको हुन्छ त्यसै पनि उनीहरूको विश्वसनीयता पहिल्यै स्खलित हुन्छ अब त्यसपछि यो हरकतहरूको कुरा आयो सबै पद प्रतिष्ठाहरू किन्नुपर्ने भएको हुनाले उनीहरूले पनि त्यहाँ लगानी गरेको हुँदो दुई करोड एक करोड बुझाएर गएका हुँदा हुन् अब काँड उठाउनु त त्यो पैसा त यस्तै तरिका उठाउनु पर्ने स्थिति हुन्छ आखिरमा त करदाता कर अथवा उपभोक्ताले नै त्यो सब व्यवहार व्यव अहिले जुन टावर सावरको कुरा आइरहेको छ त्यो सबै त्यो लगानी उठाउनेसँग नै सम्बन्धित छ चुनावको खर्चको लागि गरिएको काम हो यो होइन उनीहरू चाहिँ जस्तो टिकटै किन्नुपर्छ नि त उनीहरूले जस्तो नेपाली काङ्ग्रेसको एउटा त्यतिबेरै आएको त तेर्थुनकी कहाँको एउटा पुरानो प्रतिष्ठित गान्धीवादी काङ्ग्रेस रहेछ अनि पार्टीले मलाई दुई करोड माग्यो अरे मैले एउटा अन्तर्वार्ता पढेको पार्टीले मलाई दुई करोड माग्यो मसँग दुई लाख छैन मैले दुई करोड लगेर कसरी बुझाउने मैले उम्मेदवारी पाइनँ अब त्यो उम्मेदवारी कसले पाएँ त भन्दा विनोद चौधरीहरूले त्यो त्यो अवसर पाउने स्रोतै त्यही हो अब यो विधि छ नि त हाबी त यो विधिबाट जस्तो अब अहिले चाहिँ वार्ड अध्यक्षको पनि सिट चाहिँ किन्नु पऱ्यो पार्टीलाई लगेर ला बिस लाख बुझाउनु पऱ्यो अनि अर्को बिस लाख निर्वाचन खर्चको लागि तयार राख्नु पऱ्यो कार्यकर्ता मोटर बाइक नदिकन काममा हिँड्नेवाला छैन एउटा मैले तपाईँलाई नै होला अस्ति भने नि एउटा नेता चाहिँ मतदाता भए पुग्यो र एक हजार खर्च दियो लु बा हजुरसँग म मत माग्न आएँ खर्च भनेर अलिकति हजुरको हातमा हालिदिउँ भनेर भनेर एक हजार हालिदियो त्यो मतदाताले के भन्नु मलाई यो एक हजार होइन मलाई एउटा गधा किनेर ल्याइदिनु मलाई यो एक हजार पर्दैन गधा खोज्न निस्क्यो कहीँ पनि बिस हजारभन्दा सस्तो गधा उसले फेला नपारेपछि फर्केर आयो बा गदालाई त एकदम बढी दाम पर्दो रहेछ बिस हजारभन्दा कम्तीको गदा काहीँ पनि पाइएन त्यत्रो खर्च गरेर हजुरलाई म गदा ल्याइदिन चाहिँ असमर्थ भएँ माफ पाऊ त्यसपछि त्यो मतदाताले के भन्यो भने जब एउटा गधालाई बिस हजार पर्छ भने तैँले मलाई एक हजारमा कसरी किन्न सकिस् त तर अब अहिले नि लाग्छ अब यहाँ ठ्याक्कै त्यो एउटा गाउँपालिकाले धनुषाकै एउटा गाउँपालिकाले त्यो जाडो महिनाभरि चुपलाएर बस्छु अहिले गर्मी सुरु भइसके पछाडि धमाधम बोलाएर सिरक लगाएर बाँडिरहेको छ अब अरू त्यहाँ टिकटकतिर दिदीबहिनीका दुःख देख्दाखेरि मलाई मन मनपर्छ भन्ने त कति आइसक्यो कति घाँस काट्न गएको छन् कति धान काट्न गएको छन् यस्ता खालका गतिविधिले अनि मत तान्ने अनि ती मतदाताहरूले मत दिन मत पर्ने त्यहाँ पनि त प्रश्न होला नि त राख्छ होइन अब मैले एउटा दृष्टान्त भने यो एउटा दृष्टान्त भयो अरू कुनै अरू दृष्टान्तहरू होला होइन काहीँ त लखेटिएका कुटेका कन्टेनरमा हालिदिएका थुकेका पनि त हामीले देखेका छौँ यो मूलभूत प्रश्न होइन मूलभूत प्रश्न के भने हाम्रो निर्वाचन पद्धति कस्तो हुनुपर्ने हाम्रो निर्वाचन प्रणाली कस्तो हुनुपर्ने अब जस्तो निर्वाचन आयोगको कुरा हाम्रो निर्वाचन आयोगसँग भैरभाव भएर यो भनेको होइन नि त हामीले भनेको के भने यदि निर्वाचन आयोगले आचार संहिता चाहिँ प्रभावित गर्ने हो भने पहिला ऊ आफै आचार संहितामा बस्नु पऱ्यो तपाईँले मबाट चाहिँ एउटा अनुशासनको अपेक्षा गरेको हो भने मबाट अध्ययनशीलता र सूचनामूलक सामग्री खोजेको हो भने तपाईँ पनि त त्यही तयारी गरेर आउनु पऱ्यो नि त यहाँ त्यसपछि सही विषयवस्तु तल श्रोताहरूले पाउने सम्भावना बढ्छ अब हामी कहाँ त्यो प्रचलन भइदिएन व्यावसायिकता पनि भइदिएन जवाबदेहीता पनि भइदिएन सृजनशीलता पनि भइदिएन अब यो भए ठाउँमा आउँदा जस्तो सिरकको कुरा आयो फलानुको कुरा आयो अब काहीँ गयो होला अब सिरक चाहिँ अब डम्पमा जाने सिजन हो यो तपाईँ देख्नुहुन्छ नि अन सेल भनेर स्टोर क्लियर गर्नको लागि भनेर राखी छोडेको हुन्छ नि त ठाउँ ठाउँमा देखिन्छ नि त अब त्यस्ता खालका सिरकहरूको ह्रास काहीँ थियो होला गयो होला असारमा बजेट पास भएर बाँड्ने भनिसकेपछि कार्तिक मङ्सिरा बाँड्छ कि चुनावको मुहा चाहिँ बाँडेर स्टन्ड मचाउँ भन्ने पनि प्रश्न उठ्छ नि त राख्छ होइन होइन ऊले अब त तपाईँसँग जे छ त्यही नै दिने हो जस्तो मसँग आयो कोही मस म भए ठाउँमा आयो भने मैले दिने प्रायोरिटीमा के पर्छ त या त किताब होला या त पत्रिका होला या त यस्तै केही होला यही नै मसँग हुने भयो अब तपाईँसँग आउनुभयो भने फेरि तपाईँको विषयगत सामग्री होला अब नेताकामा कहाँमा गयो भनेदेखि अब नेताले त साहुलाई फोन गरिदिने हो अनि साहुले फोन गरिदियो एउटा चाहिँ सिरक व्यापारीलाई क्या है, क्या कर सक्थे मेरा त चुनाव आज लो किच किच गर्थे कुछ कर पाइएका साहुजी गरेङे क्या करेङ्गे कम्बल होला कोहीसँग सिरक होला कोहीसँग डेट एक्सपायर भएको चामल होला चिनी होला तपाईँले के मिठो उपभोक्ताले चाहेको अनि गुणस्तरयुक्त चिजहरू यिनीहरूले आम जनतालाई औषधिसम्म डेट एक्सपायर बाँडेका रेकर्डहरू प्रमाणित छन् औषधि औषधिमा यो कुरा पुष्टि भएको छ त यसको घानमा आज निरीह नेपाली जनता निमुखो नेपाली जनता किन उसलाई कुनै एउटा चिज भए पुग्छ कुनै एउटा चिज खान पाए हुन्छ उसलाई त्यसपछि ऊ चाहिँ दुरुपयोगको घानमा पर्छ अब डाक्टर साहब यो अहिले जसरी सङ्घीयताको यो मोडलमा चाहिँ प्रश्न उठिरहेका छन् विश्व स्वास्थ्य सङ्गठनको दुई हजार एक्काइसको एउटा रिपोर्टले के भन्यो भने वर्षेनी पाँच लाख नेपाली औषधि उपचारकै कारण गरिबीको रेखा मुनि धकेलिन बाध्य छन् आजको दिनमा हामीले हेरि पनि राखेका छौँ समाचारहरू बाटोमै बच्चा जन्माएर बस्नपर्ने अवस्थामा नेपालका दिदीबहिनी महिलाहरू देखिन्छ यस्तो अवस्थामा यी यी प्रश्नहरू अहिले उठिरहेका छन् र त्य त्यसरी पटक पटक आलोचना हुँदा पनि त्यही नेतृत्व त्यही नेताहरूसँग जनआकर्षण बढ्दो छ ठाउँ ठाउँमा पार्टी प्रवेशका कार्यक्रमहरू किन भइरहेका छन् किन त्यहाँ चाहिँ विकल्पका प्रश्नहरू उठेका छैनन् र जहाँ विकल्पका प्रश्न छन् जो विकल्प भनेर खुलेका छन् त्यहाँ फेरि हाना लुज चाहिँ किन भइरहेको छ के हो राख्छ अब यो अब यो विकल्प निरपेक्ष रूपमा विकल्प मात्रै प्रश्न होइन विकल्प प्रश्न हो तर त्यो विकल्पलाई कसरी चाहिँ सार्थक बनाउने भन्ने त्योभन्दा महत्त्वपूर्ण प्रश्न हो अब यहाँ चाहिँ विकल्पको कुरा मात्रै गरियो राम्रो मात्रै भनेर चिज राम्रो हुँदैन नि राम्रो अन्तर्वार्ता लिने राम्रो अन्तर्वार्ता दिने भन्दैमा राम्रो अन्तर्वार्ता लिने राम्रो अन्तर्वार्ता दिने हुन्छ र हुँदैन त्यसको लागि त तपाईँले राम्रो प्रयास गर्नुपऱ्यो स्रोत सामग्री जुटाउनु पऱ्यो स्रोत सामग्री जुटाउने पूर्वाधारहरू चाहिँ प्रभावित गराउनु पऱ्यो त्यसपछि राम्रो चिज आउने भयो यहाँ तपाईँ राम्रो मात्रै खोज्ने त्यो राम्रो कसरी आउँछ भन्नेतर्फ ध्यान नदिने हो भने तपाईँले गुणस्तरयुक्त केही पनि पाउनुहुन्न अब यहाँ हुँदा अब विकल्पको कुरा गरेँ अब नेपाली समाज विकल्प दिने र धान्न सक्ने ठाउँमा छ कि छैन त अब नेपाली समाजले राजनीतिलाई कुन रूपमा बुझिरहेको छ त त्यो अघि मैले गधाको कुरा गरेँ नि त्यहाँ छ राजनीति अब विकल्पको कुरा गर्नुभन्दा अगाडि कसरी विकल्पलाई सम्भव बनाउन सकिन्छ भन्नेतर्फ सोच दिएको भए हुनसक्छ एउटा विकल्प बन्थ्यो होला यहाँ अब उहाँहरूले निरपेक्ष विकल्पको मात्रै कुरा गर्नुभयो नेपालको राजनीतिमा अहिले नै वैकल्पिक एउटा धारको सम्भावना कतिको छ त प्रयास गरे नि मान्छेले साझा विवेकशील आयो तपाईँ देखिरहनु भएको छ मधेसवादी आए तपाईँ देखिरहनु भएको छ वैकल्पिक नेतृत्वको लागि प्रकाशमान विमलेन्द्र निधिहरूले टाउको उठाए देखिरहनु भएको छ भीमरावलले कोसिस गरे देखिरहनु भएको छ शेरबहादुरको विकल्प आयो त केपिओलीले विकल्पको सिकार हुनु पर्यो त अनि भनेपछि तपाईँको कसरी वैकल्पिक राजनीति अहिले सम्भव छ त नेपालमा त्यस कारण पहिला चेतना र जागरण मैले यो भनेको छु नि पहिला चाहिँ यसको एउटा मोडल यसको सिद्धान्त यसको अवधारणा खास गरी कहाँको कमीले गर्दा हामी यो सडे सडेगलेको नेतृत्व बोकिरहन बाध्य छौँ त निश्चित रूपमा शेरबहादुर भन्दा त शेखर उपयुक्त थिए नि किन नेपाली काङ्ग्रेसले त्यो बाटो छनौट गरेन त यो जबसम्म छिनोफानो हुँदैन तबसम्म तपाईँ तब विकल्प पाउन सक्नुहुन्न अहिले हेर्नु त ल रविन्द्र मिश्र करिब करिब जित्ने ठाउँमा पुगिसकेका थिए ल अब निर्वाचनमा जाउनु न जाउनु त के हुन्छ खोइ त विकल्प त्यस कारण यो चिजलाई फोर फारक नगरिकन तपाईँले निरपेक्ष विकल्पको मात्रै कुरा गर्दैमा तपाईँले विकल्प पाउनुहुन्न अब डाक्टर साहब जस्तो विकल्पमा नजाउँ यसैमा हेरौँ यहाँ आलोचना यति धेरै हुन्छ सामाजिक सञ्जालबाट हुन्छ अथवा विभिन्न सञ्चार माध्यमहरूले पनि यी विषयवस्तुहरूमा खास गरिकन स्थानीय सरकारले गरेका काम कारबाही जुन प्रभावकारी हुन सकेनन् भन्ने विषयमा र नेतृत्वले सुझबुझपूर्ण निर्णय नपुगेको कारणले जनताले दुःख पायो भन्ने विषयमा पटक पटक आलोचना खबरदारी सबै भइराख्दाखेरि पनि हामीहरूकोमा किन तिनै नेतृत्व तिनै व्यक्ति तिनै पात्रसँग चाहिँ एट्याचमेन्ट बढी देखिन्छ जनता किन त्यही व्यक्तिहरूसँग बढी लालायित भइरहेका छन् यो चाहिँ यसलाई कसरी बुझ्नुपर्छ भने राजनीति कुन रूपमा काम गर्छ त अल्प विकसित मुलुकमा कि अन्धवेगले काम गर्छ जस्तो भारतमा अहिले अन्धवेगको एउटा धार्मिक नारामा चाहिँ भारतको राजनीति जान खोज्दैछ तर केजरीवाल जस्तो प्रवृत्ति पनि आवश्यक हो कि भन्ने कुरा भारतीय समाजले अनुभूत गरे जस्तो देखिन्छ अब हाम्रो नेपालमा आउँदाखेरि राजनीतिलाई चाहिँ अपव्याख्या गरेर एउटा दिग्भ्रमको विषय बनाइएको छ वास्तवमा राजनीति भनेको त जसरी पनि सत्तामा जाने र मालामाल हुने प्रक्रिया होइन नि त यहाँ राजनीतिलाई त्यसरी बुझियो जसरी पनि आफ्नो मान्छेलाई मेयर बनाउने अनि जलस्रोत मन्त्री आफ्नो बनाउने आफ्नो घरको माथि हाई टेन्सन छ भने त्यो हाई टेन्सन हटाउने सडक खुम्च्याउनु पर्ने छ कि बढाउनु पर्नेछ आफ्नै पालामा गर्ने अनि नगरपालिका क्लर्क आफ्नो छोरीलाई बनाउने केही एउटा ठेक्कापट्टा भयो भने आफू हत्याउने अब हाम्रो यहाँको नगरपालिकाको मेयरले चाहिँ पैसा नै फिक्समा लगेर राख्नुभएको भन्ने सुन्छु यसरी त्यो ब्याङ्कलाई अथवा त्यो वित्तीय संस्थालाई पोस्ने यसलाई राजनीति भनिएको छ हो त राजनीति हो समस्याको जडै यहीँ हो अब नेता मन्त्री भयो स्वास्नीलाई पिए बनायो लोकसेवाको सदस्य बनायो समितिलाई राजदूत बनायो अब अहिले कुरा आइरहेछ नि त अस्ट्रेलियाको राजदूत माधव कुमार नेपालको के भने ज्वाइँ बहिनी ज्वाइँ भने के अरे बैनी ज्वाइँलाई राजदूत बनायो अथवा पाँच करोडमा म्यानमारको राजदूत बेच्यो रान्ति यो हो त यही भइराखेको हुनाले यस्तो भएको छ जस्तो मलाई पनि सुरु सुरुमा यो माओवादीलाई कुटी कुटी मार्नुपर्छ भन्ने दौड चलेको थियो यिनीहरू आतङ्ककारी हुन् प्रचण्डको टाउको झोलामा ल्याउनु पचास लाख बोरामा हालेर जानु भन्ने उर्दी थियो शेरबहादुरको एमालेवाला पनि लगभग त्यही कुरा गर्थे त्यस्तो बेलामा हामीहरू थियौँ केही यो होइन है माओवादी राजनीतिक एजेन्डा हो यसलाई राजनीतिक तरिकाले सुट्याउनु पर्छ यिनीहरूको मेथोड मात्रै आतङ्कवादी हो यिनीहरू आफै आतङ्कवादी चाहिँ होइनन् यस्तो हामी भन्थ्यौँ र बिच बचाउ गर्थ्यौँ माओवादी शान्ति प्रक्रियामा आयो माओवादी शान्ति प्रक्रियामा आएपछि आम महेन्द्र केसीले त माओवादीलाई बोकिराखेको छ अब राजदूत त कहीँ नजा अब म त डिप्लोमेसी पठाउने पढाउने प्रोफेसर पनि भएँ युनिभर्सिटीको अरू हिसाबले पनि मेरो एक्सपोजर पक्का सुरेन्द्र केसी राजदूत भन्ने चाहिँ एक थरी मान्छेले चाहिँ एज्युम गरेछन् आइतबार भयो सोमबार भयो मङ्गलबार भयो महिना भयो वर्ष भयो सुरेन्द्र केसीको त काहीँ पनि चान्स नआएपछि जो जो मान्छे डाढसा डाड्सा भनेर मलाई ढोक्थे पुतली सडकमा तिनीहरू बोल्नै छोडे छेउै पर्न छोडे अनि एक दिन एउटालाई मैले क्या हो भाइ तिमी त छेउ पर्न छोड्यौ पहिला त मसँग बडा निकटमा हिन्थ्यौ कहाँ लाइन गयो के भयो भनेर मैले सोद्धाखेरि अखै साहब राजूत हुनु होला र हाम्रो पनि केही पालो आउला भनेको अब माओवादीको उल्टो विरोध गरिन नहाल्नुभयो हजुरलाई ढोग्नुको के अर्थ भएर यसको त केही अर्थ लागेन हामीलाई त आफआफ्नो बाटो लागे हुने भयो भनिदियो यसलाई राजनीति भनेको छ नेपालमा यो राजनीति हो त यस कारण मानिसहरू झुम्मिएका छन् अमुक पार्टीको प्रति अब ऊ तरकारी उद्घाटन गर्ने भने चाहिँ अर्को दललाई गाली गर्नेमा चाहिँ त्यो मञ्चको दुरुपयोग भइराखेको छ अब तरकारी उद्घाटनमा त व्यवसायसँग जोडिएको कुरा भयो त्यहाँ एस होस् कि वाइ होस् न बस उसले त त्यहाँको व्यवसायलाई भर्थेक हुने गरी सकेसम्म क्रय गरिदिनु पऱ्यो खरिद गरिदिनु पऱ्यो तर ऊ म व्यवसायी हुँ भन्छ अर्को दललाई गाली गर्नेमा चाहिँ त्यो फोरमलाई चाहिँ प्रयोग गरिरहेछ भनेपछि राति हो त यो यसलाई नै राजनीति भने यो व्यवसाय हो त यो यसलाई नै व्यवसाय भने यिनीहरूले त्यसपछि विनोद चौधरीहरूलाई पनि सांसदै हुनु पऱ्यो अब विनोद चौधरी भएपछि अरू चौधरीहरूलाई पनि हुनु पऱ्यो अब हुँदा हुँदा विनोद चौधरी मधेसवादी कोटाबाट मधेसी कोटाबाट अब विनोद चौधरी मधेसी हुन् र अग्रवाल भन्ने मधेसी हो र नेपालमा समानुपातिकलाई पनि बदनाम गरे समुदायलाई पनि बदनाम गरे त समानुपातिक आफैमा नराम्रो छैन जात जातिको पहुँच आफैमा नराम्रो छैन तर यो कस्तो प्रतिनिधित्व हो त यो यो कस्तो समानुपातिकता अब आफ्नो स्वास्नीलाई चाहिँ मालामाल गराउने त्यो पनि गराउँदा कस्तो गराउने जस्तो कुनै एउटा गुरुङ छ स्वास्नी बाहुनी छ भने बाहुनी कोटाबाट कुनै एउटा बाहुन कुनै एउटा बाहुन छ स्वास्नी जनजातिनी छ भने फेरि जनजाति कोटाबाट अर्कोचोटि फेरि त्यही जनजातिनीलाई चाहिँ बाहुनी बनाउनु पर्यो भने बाहुनी कोटाबाट अनि समानुपातिकता आफैमा खराब होइन नि तर यो अभ्यास कस्तो हो त राजनीति त्यस्तै भयो नेपालमा जबसम्म यो चिज बुझिँदैन तबसम्म केही पनि बुझिँदैन जनयुद्ध खराब थिएन लोकतन्त्र खराब थिएन समावेशीयता खराब थिएन समानुपातिकता पनि खराब थिएन तर नितार्थको लागि सबै चिजहरू दुरुपयोग गरियो भने अहिले प्रकाश सपुतको गीतको मर्म त्यही हो नि त के भनेर हिजो जनयुद्ध गरिएको थियो त त्यहाँ त्याग बलिदान बलिदानको कति अङ्गभङ्ग भए कति बेपत्ता भए विस्थापित भए दुर्व्यवहार भयो अनि अहिले त्यसको प्रतिफल भोग्ने बेलामा को आइपुग्यो त अगाडि त के यही चिजको लागि जनयुद्ध लडिएको हो त हिजो आज चाहिँ जनआन्दोलनका पीडितहरू आहतहरू योद्धाहरू कहाँ छन् के गर्दैछन् त राजनीतिको कुरा गर्नुहुन्छ भने जम्मैले त्यस बापतको क्षतिपूर्ति लिइसकेका छन् तपाईँलाई तथ्याङ्क हेका छैन भने म मा भनिदिन्छु दुई हजार सत्तालिसको परिवर्तनको लगत्तै कृष्ण प्रसाद भट्टराईकै संयोजकत्वमा रान्तिक पीडित सहयोग समिति गठित भएको थियो त्यसले जम्मा तेह्र करोड रुपियाँ बाँड्यो त्यो जेल बसेका इत्यादि भएका दुःख पाएका जम्मैले चाहिँ त्यो तेह्र करोड चाहिँ हात पारे त्यसमध्ये काङ्ग्रेसको भागमा दस करोड गयो एमालेको भागमा तिन करोड जति गयो पचास लाख जति सानातिना पार्टीहरूको भागमा पर्यो त्यसपछि यही कुरालाई दुरुपयोग गर्दै गर्दै माओवादीले त यो जन यो लडाकुको नाममा बिस बाइस अरब लियो भन्ने छ सबैलाई सहित घोषणा गरेर जनै दस लाख भन्ने छ पाइ पाइ गरेर उनीहरूले पैसा लिएको छ उनीहरूले त्यो जनआन्दोलन गरेको त्यो जनयुद्ध गरेको त्यो त्याग बलिदान गरेको त्यो जेल बसेको पैसाको लागि हो तर त्यही भयो व्यवहारमा त्यसपछि आजको स्थिति आएको छ त्यो राजनीति होइन त्यो व्यावसायिक कुरा व्यापारिक कुरा भयो त्यस कारण मैले के भनेको छु भनेदेखि यी नेताहरूको भन्दा त हाम्रो इज्जत कता हो कता अस्ति मात्रै मैले एक ठाउँमा एउटा क्लास लिएको थिएँ लेक्चर त्यहाँको पेमेन्ट अलिकति पैसा दिन्थेँ सानो पैसा त्यो पेमेन्टको मोडालिटी चाहिँ अहिले चेन्ज भएछ ब्याङ्क थ्रु मात्रै पेमेन्ट गर्ने भन्ने चाहिँ सिस्टम बनाएको छन् उनीहरूले डाक्टर सायमा खाताको नम्बर दिनुपऱ्यो प्यान नम्बर दिनुपऱ्यो भन्छ के भने तपाईँले तपाईँकोमा क्लास लिन आउँदाखेरि खाताको नम्बर र प्यान नम्बर बोकेर आएछ यस्तो पनि हुन्छ कुरा कि पहिल्यै भन्नुपर्छ कहाँबाट खाताको नम्बर अहिले खाताको नम्बर पनि डबल डिजिटको हुन्छ पन्ध्र कि बिसवटा अङ्कको हुन्छ अनि त्यत्रो कसरी तपाईँलाई खाताको नम्बर दिने यो प्यान नम्बर भन्ने त मैले सुनेको पनि छैन कहाँबाट ल्याएर दिने तपाईँलाई मैले भनेँ के गर्ने रहेछ अब यहाँको सिस्टम यस्तै छ भरेभोलि पठाइदिनु पऱ्यो भन्यो म आएँ मैले के भनौँ मन भने सोचेँ भने यो पैसा किनभने एकदम नोमिनल साढे अठार सय सा रुपियाँ दिन्थेँ साढे अठार सय सा रुपियाँको लागि यत्रो झन्झट आउनु पऱ्यो जानु पऱ्यो तिन घन्टा त्यो जान्छ तयारी खरख क्लास तयारी गर्नुपऱ्यो लेक्चर नोट बनाउनु पऱ्यो टाइप गराउनु पऱ्यो तिन हजार त त्यहाँ खर्च भइसकेको हुन्छ दिन्छ अठार सय झन्झट यत्रो <laughs> बेकार म केही पनि गरे, गरे लिन्न यो अठार सय नलेर म सानो हुन्न भने म त्यहाँबाट फुत्तुको बाहिर निस्केँ फोन गरेको गरे गर्छ मलाई एकदम झर्को लाग्यो बाबु यो यो तपाईँले कति पैसा दिने हो यसमा किन यत्रो झन्झर दिनुहुन्छ त कति पैसा दिनुहुन्छ यसमा भने मैले के गरेँ डाक्टर साहब यहाँको यस्तै छ भनेर भन्यो अब आखिरमा मैले त्यो काम गर्नुपऱ्यो गरेपछि चाहिँ त्यो ब्याङ्क थ्रु पेमेन्ट मलाई आउँदाखेरि त मलाई दिने भन्थ्यो चौतिस सय मेरो खातामा डिपोजिट भयो भन्यो अठाइस सय भनेपछि छ सय रुपियाँ त यहाँ कर काट्यो भन्ने देखियो हामीले पेन्सनमा पनि कर काट्छ तलबमा पनि कर काट्छ चौतिस सयमा पनि कर काट्छ हाम्रो अनि नेताहरूको अहिले तपाईँको तथ्याङ्कबाट हेर्नु हो भने यो दस वर्षको मात्रै हिसाब गर्नुभयो भने स्वास्थ्य उपचारमा मात्रै नेताहरूले केही नभए छ अरब रुपियाँ चाहिँ हत्याइसकेका छन् एक रुपियाँ पनि उनीहरू चाहिँ गोजीबाट खर्च गर्दैनन् त यो सुविधाको लागि राजनीति गरेको हो त नेताले अब अघि तपाईँ भ्यू टावरको कुरा गर्नुभयो एउटा अस्पताल बन्दैन धमाधम भ्यू टावर बन्छन् अब तपाईँ सिंहदरबारमा जानुभयो भने कि एउटै सचिवले पाँचवटा गाडीको सुविधा लिन्छ पुराना गाडीहरू थन्किएका छन् छन् मर्मत गर्नेतिर उनको सोचाइ नै हुँदैन सकेसम्म नयाँ गाडी किन्यो किन नयाँ गाडी किन्ने बित्तिकै मल्टिनेसनलले पनि बिजनेस पायो एजेन्टले पनि कमिसन पायो उसले पनि जसले किन्छ त्यसले पनि त्यहाँ पानफुल पाइ नै हाल्छ फेरि एउटा फर्स्ट क्लासको गाडी पनि चढ्न पायो यसको लागि लोकतन्त्र हो त भएको त यही छ नि त हाम्रो देशमा तपाईँहरू सिंहदरवाभित्र जानुहोस् थोत्रा गाडीहरू त्यहाँ कहाँ राखेको भइरहेछ ठुलो सङ्कट भइरहेछ अहिले त्यहाँ अब सडकमा हेर्नुहोस् प्रदूषणले अहिले काठमाडौँ हिजोको अखबारको चाहिँ हेडलाइनै आयो के भने संसारकै सबभन्दा प्रदूषित सहर अरे भनेर तपाईँ बागमती हेर्नुहोस् त्यो ढल ढलभग्छ तपाईँ काठमाडौँको का अहिले मेलम्चीले दिएको धक्का तपाईँ हेर्नुहोस् भन्दा केही पनि छैन ए यो त राजनीतिले गर्ने हो आव... यहाँ समस्याको जड चाहिँ यहाँ हो अब डाक्टर साहब समस्याको यो जड यहीँनिर छ त्यो अर्बौँ खर्च गरेर बनाइएका ती भिउटाहरूबाट देखिने दृश्यहरूले बाटोमै अस्पताल जान नसकेर बच्चा जन्माउन विवश महिला दिदीबहिनीहरू देख्दैन तुइनबाट तर्दै गरेका पढ्नकै लागि ती बालबालिकाहरू देख्दैन अब अनि समाज चाहिँ हामी समाजवादी अर्थव्यवस्था भन्छ के भन्छ यस्तो अवस्थामा ती नेताहरूप्रति नै ने, ती व्यक्तिहरूप्रति नै दैनिक क्रेज बढ्ने अनि नयाँ आकाहरूमा पनि त्यहाँ चाहिँ लुछाचुनी हुने अब हुने अब गर्ने चाहिँ के ढाक छ अब अब गर्नेले गर्ने चाहिँ के त्यहाँ होइन गर्नेले त मैले त भनिरहेको छु चेतना जागरुकता जागरण बौद्धिकले बौद्धिक ठाउँबाट यी कुराहरू गर्ने मिडियाले मिडियाको ठाउँबाट यी कुराहरू गर्ने नागरिक समाजले त्यही कुरा गर्ने अब यहाँ फेरि कम्प्लेन गर्नेहरू के भनिदिन्छन् भने मिडियामा बोल्नु भएको छ किन हुन्छ र भनेर पनि त्यत्तिकै अब किनभने आलोचना गर्न सजिलो छ व्यक्तिलाई त्यसरी बोलिरहेका हुन्छन् जसले त्यो भन्यो उहाँ के गरिरहनु भएको छ भन्ने योभन्दा पनि महत्त्वको हुन्छ एक्लै अर्कालाई एक्लै अर्काले गरेको कामको अर्थ केही छैन भन्ने हो भने त कसले गरेको कामको के अर्थ हुन्छ त अब अहिले केपिओलीमा जाउँ आफ्नै जस्टिफिकेसन छ प्रचण्डमा जाउँ आफ्नै जस्टिफिकेसन छ मा कुनै बैठकमा जाउँ अर्को जस्टिफिकेसन छ अब त्यसो भन्दा एक्लै अर्कालाई खुल्याउने मात्रै कुरा हुने भयो समष्टिमा के हो भने हामी कसैले ठिक भूमिका खेलिरहेका छैनौँ मैले कति गलत भूमिका खेलेको छु त्यसको लागि म आत्म आलो आलोचक छु म आफूलाई सुधार्न तयार छु तर आम जनता दिनानुदिन चाहिँ आहत र पीडित भएर गएका छन् यो सत्यलाई हामी जम्मैले मान्नुपर्छ लोकतन्त्रले लक्षित वर्गलाई प्रतिफल दिएको छैन भन्ने कुरा एकदमै साँचो हो कल कारखाना बन्द भएका छन् प्रक्रिया अवरुद्ध छ अहिले पनि सरकारले एउटा समिति बनाएको रहेछ जनकपुरको ट्रेडमार्क बेच्ने गोरखालीको ट्रेडमार्कहरू बेच्ने बाँकी रहेका जति अब अरू बाँकी छन् त्यसलाई निजीकरण अथवा बन्द गर्ने दिशामा लिएर जाने भन्ने कुरा आएको छ अनि यो त यो एक्काइसौँ शताब्दीमा अनि कल कारखाना चाहिँ ट्रेडमार्कहरू बेचेर कल कारखाना बन्द गरेर अनि यही लोकतन्त्रको चाहिँ प्राप्ति हो भन्ने दिग्भ्रम तल छर्नुहुन्छ र अनि मैले यो गरिनँ भने सुरेन्द्र केसीले के गरेन तपाईँ भनिदिनुहुन्छ भने यसको के दबाई छ यो त अपराध हो नि उनीहरू छाती फुकाएर भन्दैछन् यो हरकत काङ्ग्रेसले गर्यो यदि यो गलत थियो भने कम्युनिस्टले पनि किन यही गरेको भन्दैछन् जसले आफूलाई कम्युनिस्ट भनेको छ उनीहरू के भन्छन् त यसमा त्यस कारण मैले भने नेपालमा कोही पनि कम्युनिस्ट छैन यिनीहरू बौद्धिक ठगहरू हुन् काङ्ग्रेस र कम्युनिस्टमा केही पनि भिन्नता छैन किनभने काङ्ग्रेस पनि डेमोक्रेट होइन कम्युनिस्ट पनि क्यारिस मात्रै हो तर उसले डेमोक्रेट भन्ने एउटा ब्रान्ड कम्युनिस्ट भन्ने एउटा ब्रान्ड चाहिँ आफ्नो लगानीको आधारमा हासिल गर्यो अब जस्तो तपाईँ केएफसी भन्नुहोस् म्याकडोनल्ड भन्नुहोस् अब बाहिर गयो भने सबभन्दा ठुलो हबी नै एकचोटि म्याकडोनल्ड छिरु भन्ने हुन्छ किन उसको ब्रान्ड चाहिँ इस्टाब्लिस छ म केही वर्ष अगाडि मलेसिया पुगेका थिएँ अनि मलाई एक एकरात एकजना लोकल भाइले यहीँका एकजना तिवारी भन्ने भाइ थिए बहिनीले चाहिँ संयोजन मिलाइदिएकी थिए अब मेरो मलेसियन युनिभर्सिटीमा प्रेजेन्टेसन थियो अनि मलेसियन युनिभर्सिटीमा भोलिपल्टदेखि मेरो बसोबासोको व्यवस्था थियो एक रात मैले बाहिर बस्नुपर्ने थियो र तिनै भाइले चाहिँ मलाई लोकल आतिथ्य गिर्न गर्ने भएर एयरपोर्टमा लिन आए आएपछि उनले के भन्यो भने डाक्टर साहब अब म्याकडोनल्ड खाउँ अनि मात्रै होटलतिर जाउँला अब होटल बन्द राति बाह्र एक बजिसक्यो होटल किचन बन्द भइसक्यो होला म्याकडोनल्ड खाएर जाउँ भन्नु भने त्यत्रो ब्रान्ड छ म्याकडोनल्डको त्यहाँ केएफसीको कुरा यही छ चाइनिज फुड्सको यही छ थाई फुड्सको यही छ त भने चाहिँ यहाँ नेपालमा चाहिँ दलहरूले एउटा ब्रान्ड हासिल गरे कसैले चाहिँ माओवादी भन्ने ब्रान्ड हासिल गर्यो कसैले एमआलए भन्ने ब्रान्ड हासिल गर्यो कसैले काङ्ग्रेस भन्ने ब्रान्ड हासिल गर्यो ब्रान्ड मात्रै हासिल गर्यो तर त्यो ब्रान्डको जुन म्याक्डोनल हो त्यो हामीलाई डेलिभर भएन यहाँ ब्रान्डको कुरा होइन डेलिभरीको कुरा छ अहिले नेपाली समाजमा डेमोक्रेसी मात्रैले हामीलाई खान दिँदैन त्यो एउटा ब्रान्ड हो त्यो डेमोक्रेसीले हामीलाई केही कुरा हातमा हालिदिनु पऱ्यो त्यो भनेको शिक्षा स्वास्थ्य रोजगारी नै हो शिक्षा स्वास्थ्य रोजगारी नदिने ब्रान्ड म्याक्डोनल त्यसको के काम छ मलाई भनिदिनु त त्यस कारण यो चाहिँ उधारो लोकतन्त्र हो र त्यो ब्रान्ड जसले चाहिँ हत्याएको छ तिनीहरूले त्यो ब्रान्ड दुरुपयोगको कुरा दुरुपयोगको गर र हामीले भनिदिएको तिमीहरूको दुरुपयोग भइरहेछ है बाबु हामीले ख्यालचोटा गरे होइन यो हामीले एउटा आफ्नो कर्तव्य निर्वाह गरेको यस बापत हामीलाई रिजल्ट चाहिँदैन बापत हामीलाई चाहिँ खर्च खर्चबोजीमा हालिदिनु पनि पर्दैन यस बापत हामीलाई पद प्रतिष्ठा पनि चाहिँदैन तर हामीले आफ्नो दायित्व बहन गरेका छौँ हामीले जति सकेका छौँ त्यति गरेका छौँ सुन्नेले तैँले नै गरेको के मलाई हिजो पनि भनिरहेको थियो एउटा एउटा साथीहरूको समूह आइरहेको थियो अब हामी स्वतन्त्र उम्मेदवारहरूलाई चाहिँ ब्याकअप गर्नेपट्टि छौँ हजुरले नेतृत्व गरिदिनु पऱ्यो माफ गर्नु होला म चाहिँ यो काम गर्न सक्दिनँ मेरो शुभकामना छ तपाईँहरूको कामको लागि मेरो विरोध होइन जे मेरा फोरमहरू छन् ती फोरमहरूबाट तपाईँको यो सत्कार्यको म गौरव बिगाइदिन्छु तर म आफै यसको चाहिँ अङ्ग गर्न सक्दिनँ किनभने भोलि तपाईँले यही दुरुपयोग गरेर खाइदिनु भयो वा भने वा जनयुद्ध बेचेर खाइयो जनआन्दोलन बेचेर खाइयो जेलले बेचेर खाइयो सम्पूर्ण कुरा पो पदमा पैसामा लेनदेन गरियो अघि मैले भने दस तेह्र करोडको कुरा उन्नाइस अरबको कुरा दस लाखको कुरा सब त उनीहरूले मूल्यमा यो कुरा बेचेर खाएँ नि त यो त बाटो जस्तो हो विनिमय म केही हङ्गामा गर्छु पूर्वकाण्ड मचाउँछु त्यो बापत तिमीले चाहिँ मलाई भुक्तानी दिनुपर्छ अनि हामी अगाडि बढौँ तर लक्षित वर्ग त हुम्लामा के पुग्यो अहिले जुम्लामा के पुग्यो कालीकोटका जनताले के पाए त टियुको अवस्था के छ सेवा आयोगमा चाहिँ रङ्गे हात भ्रष्टाचारको कुरा हामीले देख्यौँ जहिले पनि तल्लो त जहिले पनि तल्लो त त्यहाँ प्रमुख त कारबाहीमा परेन नि त खालि तल्लो त सुब्बा टाइपिस्ट इत्यादि अब तल्लो वर्गलाई मात्रै चाहिँ दमन गर्ने हो भने त्यो लोकतन्त्रको चाहिँ के अर्थ भयो त मल्लो वर्गले मल्लो वर्ग त हामी नै भनौँ न पञ्चायत व्यवस्था थियो प्रतिबन्धित भए पनि हामीले हाम्रो व्यक्तित्व चलाएकै थियौँ अब अहिले लोकतन्त्र आयो हामी राजदूत भएका छैनौँ होला तर हामीले हाम्रो व्यक्तित्वलाई त स्खलित हुन दिएका छैनौँ टाटो बाटोलाई त काहीँ पनि फरक परेका छैन नि निमुखो नै हो नि त दमनमा पर्ने उपेक्षित हुने वञ्चितमा पर्ने त त्यो त मैले अघि एउटा रिपोर्ट पनि भनेँ डाक्टर साहब दुई हजार एक्काइसको डब्लुएचको रिपोर्टमा यो उपचारकै कारण पाँच लाख वर्षिनी नेपालीहरू ने चाहिँ गरिबीको रेखा पनि धकिनु बाध्य तर ठुला नेताको अघि डाक्टर साहबले भनिहाल्नुभयो कति अर्ब उनीहरू जसरी पनि बाँचेका छन् जसरी पनि खर्च भइरहेको छ यस्तो खालको अवस्थाहरू त देखिराखेको अब एउटैले अब यो जुन मैले छ अर्बको तथ्याङ्क दिएँ एउटैले अठार करोडसम्म लिएको छ बिरस्पिल जानुहोस् एउटा एक्सरे मेसिन छैन अब कालीकोटको अस्पतालमा त केही पनि छैन होला अन्ठाउन्न लाख त्यो एउटा व्यक्तिले लिएको होला ए एउटा अठार करोडको अगाडि त अन्ठाउन्न लाख त पैसै भएन नि अन्ठाउन्न रुपियाँ जतिकै थियो भने एकचोटिको उपचार खर्च हो नि डाक्टर त्यो पनि अँ टोटल गरेर अठार करोड एउटाको अब त्यो त अब झल्नाथले नि हिजो अस्ति नै एपोलोमा चाहिँ एकहत्तर पचहत्तर लाख बजाउनु भएको छ हिजो अस्तिको कुरा हो त्यो एउटा कलम्बो पछिल्लो कलम्बो त्यो अब एक रुपियाँ पनि उनीहरू गोजीबाट निकाल्दैनन् जहाँसम्म तपाईँले डब्लुएचओको कुरा गर्नुभएको छ डब्लुएचले चाहिँ आठ दस पर्सेन्ट कति हो रकम चाहिँ नियम त बजेटमा विनियोजन विनियोजित हुनुपर्छ भनेको छ शिक्षातर्फ ट्वेन्टी शिक्षातर्फ के नभए सेभेन्टी फाइभ पर्सेन्ट चाहिँ विनियोजित त्यो नियमै हो डब्लुएचओको तर यो थ्री पर्सेन्टभन्दा माथि कहिले पनि विनियोजित हुँदैन स्वास्थ्यको कुरा गर्ने भने शिक्षाको घट्दै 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 अठारबाट सत्र चौध गर्दै एघार पर्सेन्टमा आइराखेको देख्नुहुन्छ तपाईँ सालिम्बेको तपाईँले बजेटमा विनियोजित रकम तपाईँले हेर्नुभयो भने फलस्वरूप शिक्षा पनि लक्षित समूह चाहिँ वञ्चितीकरणमा पर्ने हुन्छ स्वास्थ्यमा त पर्छ नै त्यसकारण जुन यो सामाजिक दायित्व हो यो सामाजिक दायित्व चाहिँ वहन गर्ने र बजेट विनियोजन गर्ने विधि फेरि एउटा प्रश्न भयो जे विनियोजित छ त्यसको दुरुपयोग गर्ने विधि जस्तो विदेशमा स्वास्थ्य उपचारको लागि नो भन्ने ला कुरा त था। गगन थापा स्वास्थ्य मन्त्री भएका बेला नै विनियम नै पारित भएको अघि हामीले निर्वाचन आयोगले पारित गरेको विनियमको कुरा गऱ्यौँ अब खै त यहाँ लगत्तै अनि सुजाता कोरेलालाई यिनले उपचार गर्न सिङ्गापुर पठाए पचास लाख दिएर पठाए खै त त कोही पनि यहाँ उपचार गर्दै गर्दैन ने, ठुलो नेता र त्यो जम्मै उपचार चाहिँ राज्यले बिहोर्छ त यसको सुनवाई कहाँ हुने त त्यस कारण लोकतन्त्र भनेको सँगसँगै आर्थिक र सांस्कृतिक अधिकारको सुनिश्चितता पनि हुन्छ भन् भन्छु नि म खालि दल र अभिव्यक्तिको स्वतन्त्रता मात्रै लोकतन्त्र हुन सक्दैन बोल्न त जेसुकै पाएको छ जेसुकै भन्न पाइएको छ मुख छोड्न पाइएको छ सोसियल मिडिया पल्टाएर हेर्न सकिँदैन गाली गराएछ छाडा बोलाएछ बोल्न त पाइएको छ नि तर यसले हामी अझ पछि परेका छौँ यो हो नि त कुरा त देश विदेशमा नेपालीहरू दुःख पाइरहेछन् ओ भन्छु नि म यो संयुक्त साउदी अरबको हो क्या अरे दुई सवा दुई सय वैदेशिक रोजगारीमा गएका मानिसहरू किडायामा छन् अरे त्यहाँ दलले यहाँ के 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 गरेर कुन बाटो प्रयोग गरेर त्यहाँ पुऱ्याए उनीहरू त्यहाँ बिचल्लीमा परिरहेछन् डाटसा बोलिदिनु पर्यो स्वयं चाहिँ श्रम मन्त्री पुगेर आए केही पनि गर्न सकेन जुन चिज श्रम मन्त्रीले केही गर्न सकेन आज मैले कान्तिपुरको सम्पादकीय देखिरहेको थिएँ राजदूत नै एउटा पत्रकारलाई जेलमा थुनाउने प्रपञ्चको मतियारी गरे रा सम् सम्पादकीय त अब त्यो राजदूतलाई त्यो यो सम्पादकीयले छुन्छ त असभ्य र बर बर्बर समाज हो यो त्यस कारण जुन यो खालको अभ्यास हामीले गरिरहेछौँ राजनीतिलाई चाहिँ ठिक दिशातर्फ नदिएपछि उत्पन्न भएका ऐजेरोहरू हुन् यिनीहरू तर राजनीति नसुझासम्म के पनि सुधिँदैन राख्छ म एउटा महत्त्वपूर्ण विषय उठान गर्छु जस्तो चिन चिनिया विदेश मन्त्री नेपालबाट फर्किएपछि सिनेमा आएको समाचारमा जुन शासकीय मोडलको योभन्दा अगाडि हामीले चर्चा गऱ्यौँ त्यसपछि प्रधानमन्त्री भारत भ्रमणमा जाने प्रधानमन्त्री भारत भ्रमणबाट फर्किए लगत्तै अब पूर्व राजा पनि भारत भ्रमणमा जाने यहाँ कहीँ कतै यो यो विषय गहन रूपमा उठ्दै त छैन डाक्टर साहब के नेपालमा राज संस्था पुनस्थापनाको विषयतर्फ त जाँदै छैन त्यो म भन्न सक्दिनँ तर तपाईँले मलाई हिजो सोध्नु भएपछिको क्रोनोलोजिकल रिफरेन्स चाहिँ त्यसपछि सार्कको महासचिवले पूर्व राजालाई भेटेको भन्ने भयो माकुनेको बौखलाट त तपाईँले सुनि नै हाल्नुभयो आज मात्रै मैले सडकमा एकजना पूर्व राजदूतलाई पनि राजदूतसँग पनि जमका भेट हो नेपालको पूर्व राजदूत हो उनको पनि भनाइ के थियो भनेदेखि अब राजनीतिको सिनारी बदलिन सक्छ त्यो त राजतन्त्रबाहेक अर्थ सक्ने देखिँदैन तर के हुन्छ त्यो म भन्न सक्दिनँ घटनाक्रम त्यही दिशामा गयो डाक्टर साहब राजनीतिले बाटो बिराउँदै गयो अब सङ्घीयता यो ठुलो एउटा बोझको अझेरोको रूपमा रह्यो भन्ने खालको हिसाबमा एउटा मियोको खोजीको रूपमा त गएका छैनन् भन्ने खालको पनि कुराहरू आइरहेको छ अब अब हुनसक्छ त्यो उनीहरूले अन्तर्राष्ट्रिय समुदायको नेपालका राजनीतिक दलहरूको उनीहरूले गरेको कुकर्मको उनीहरूले गरेको गलत अभ्यासको नतिजा त्योभन्दा अर्को त हुन सक्दैन थियो तर म एउटा पढे लेखेको मान्छे नेपालको निष्ठावान इमान्दार नागरिक बौद्धिक भएको हिसाबमा चाहिँ म अस्थिरताको पक्षमा कहिले पनि छैन कुनै पनि बदलिएर रा आउने राजनीतिक प्रणाली भन्दा पनि त्यो राजनीतिक प्रणालीको स्थायित्व र त्यसले ल्याउने प्रभावलाई चाहिँ म उच्च प्राथमिकतामा राख्छु त्यसको सुनिश्चितता नभइकन म कुनै पनि किसिमको परिवर्तनको पक्षमा आफैलाई उभ्याउन सक्दिनँ किनभने कहिलेसम्म हामीले परिवर्तनको नाममा यो अस्थिरताको खेल गरिरहने त यसपछिको जुन एउटा वैकल्पिक व्यवस्था आउँछ त्यसले यी कथा दोहोऱ्याउँदैन भन्ने कुराको सुनिश्चितता के हो त्यो नहुँदासम्म यो सब ठाउँमा म आफूलाई चाहिँ उभ्याउन चाहन्न सक्दिनँ अब कर्ताहरूले के गर्न खोजेका हुन् के गराउन चाहन चाहन्छन् उनीहरूसँग के कार्ययोजना छ उनीहरूसँग के विचार सिद्धान्त र चाहिँ कार्ययोजनाहरू एजेन्डाहरू छन् त्यो उनीहरूले भन्न सक्ने कुरा भयो म चाहिँ अन्यल र अस्थिरताको पक्षमा स्वयंलाई उभ्याउन सक्दिनँ किनभने नेपाल आखिर त अस्थिरता र अन्यल भयो भने त्यसलाई बहन गर्नुपर्ने त आम सर्वसाधारणले नै हो तपाईँ कहिले निमुख कहिलेसम्म निमुख जनताको घोडा चढेर आफ्नो तुष्टि चाहिँ हासिल गरिरहनुहुन्छ राजा आए आम जनताले के पाउँछ त कुनै अर्को प्रधानमन्त्री भयो आम जनताले के पाइराखेको छ त अब निमुखा जनताले के पाउने हुन् त मेलम्ची आयो मेलम्ची गयो आम जनताले के हेर्नु त अहिले मेलम्चीले हामीलाई दिएको दुःख ख मेलम्ची आउँछ अरे ल मानियो तर हेर्नु त अहिले धुलो र धुवा फेरि बिसौँ वर्षसम्म त्यो मेलम्चीले हामीले रोयो बागमती सफाई अभियान तेह्र अरब खर्च भयो त्यसमा भयो त बागमती सफाइ कस्ता अपराधीहरू यिनीहरू माथिबाट ढल चाहिँ प्रभावित गराउँछन् बागमतीमा अनि तल गम्बुट लगाएर सफा गर्न जान्छन् अघि तपाईँले डब्लुएचओको कुरा गर्नुभयो अन्तर्राष्ट्रिय कानुनमै उल्लेखित कुरा होइन नदीमा फोहोर लगेर जडान गर्न पाइँदैन भनेर अनि यहाँ के आधारमा उनीहरूले चाहिँ बागमतीलाई ढलमती बनाएका छन् त यिनीहरूले जहाँसम्म यस्ता शासकहरू जिउँदै रहन्छन् त्यसपछि कुन राजनीतिक प्रणालीले के प्रतिफल दिन्छ त त्यसकारण प्रणालीको प्रश्न होइन आज आज चरित्र र प्रतिबद्धताको प्रश्न हो सक्षम र दूरदर्शी नेतृत्व संवेदनशील र प्रतिबद्ध नेतृत्व आजको चाहिँ आवश्यकता यो हो अब त्यो नहुँदासम्म त तपाईँ कुनै प्रणाली आए पनि मैले त केही हुँदैन त्यो आजको प्रश्नै होइन आचरण र संस्कारमा हामीले जोड दिनुपर्छ राम्रो आचरण राम्रो संस्कार जवाबदेता र इमान्दारिता सुशासन र जनपक्षधरता आजको प्रश्न हो त्यो बाहेकका प्रश्नहरूमा चाहिँ म आफूलाई डिबेट गर्नुको त्यत्रो अर्थ केही पनि पाउँदिनँ त्यसो हुँदा त्यो जुन एउटा संशय जुन उत्पन्न भएको छ पछिल्ला दिनमा अघि हामीले भनिहालियो राजाकै गतिविधिलाई लिएर रा पनि पटक पटक केपी शर्मा ओलीले धरीलाई जोडेर चाहिँ ब बर पनि गरिरहेका छन् त्यो दिशामा जान सक्ने सम्भावना चाहिँ होइन अब यो कपाल कल्पित मात्र होइन त्यो म भन्नु भन्नुहोस् त्यो उनीहरूको कुरा भयो जान सक्छ आउन पनि सक्छ तर मलाई चाहियो त्यसपछि मैले मैले के पाउँछु म मलाई के हुन्छ मलाई भन्नाले निमुखो जो नेपाली जनता छ त्यसको हातमा चाहिँ ठ्याक्कै के पर्छ त यो जुन अस्थिर खालको जुन राजनीतिक अवस्था जुन छ त्योबाट केही न केही मात्रामा स्थिर रूपमा जान सक्छ कि भन्ने बाहिर जुन अपेक्षा गर्छन् त्यस्तो हुन सक्ला राख्छ होइन म त्यसको ग्यारेन्टी देख्दिनँ किनभने पञ्चायतले उन्तिस वर्ष शासन गर्यो त्यसमा पनि अझ के भनिन्छ भने जो नौ वर्ष अघिल्लो राजा महेन्द्रले गरेको शासनको पूर्वाधारको भरमा आज हाम्रो देश चलिरहेछ अब अहिले यो एक हामीले एकतिस वर्ष भइसक्यो त हामीले लोकतन्त्र ल्याएको त अनि यो एकतिस वर्षमा भरपर्दो विकास निर्माणतर्फ शिक्षा स्वास्थ्य रोजगारीतर्फ भएको चाहिँ के होला भन्नु त त्यस्तो खालको परिवर्तनले त हामीलाई केही पनि पे पेड नगर्ने भयो नि त अब भोलि अब एकतिस वर्षको यात्रा पछाडि मानिलियो हामी शून्यमा गयौँ अनि फेरि हामी त जिरोमा आइपुग्ने भयो पुनर्मुसीको भयो लगातार सङ्क्रमणमा मात्रै हामी रुमल्ली रहने हो भने त हाम्रो देशले धान्न सक्दैन नि यो कुरा फेरि द्वन्द्वमा जाने कुरा आयो अनि त्यो द्वन्द्वलाई हामी कहिलेसम्म धान्न सक्छौँ त त्यसले त हामीलाई त एकदमै अन्य अन्य मनस्कता र अन्यलमा फाइदिन्छ त्यो चाहिँ मैले देख्दा निमुखा नेपाली जनता र नेपाल राष्ट्रको पक्षमा जाने जस्तो म देख्दिनँ मेरो बुझाइ नहो त्यो जसले यो ल्याउँछ उसँग प्याकेजहरू छन् भने ल्याएर देखाइदियो भने त हामीलाई के भन्नु छ र तर अन्यल र अस्थिरताले चाहिँ हामीलाई प्रतिफल दिँदैन भन्ने मेरो आफ्नो इम्प्रेसन त्यो छ जहिले सजाएको जस्तो भनौँ न हामीले स्थिरताको लागि समृद्धिको लागि भनेर दुई तिहाई वामपन्थी दियौँ हेर्नु त के गराए यिनीहरूले केही गर्दा पनि त हुँदो रहेनछ त्यस कारणले अब हामीले कुनै त्यस्तो सोच्ने हो भनेदेखि त्यो सोचाइले दिने प्रतिफलको ग्यारेन्टी त्यो त हामीले त हाम्रो नैसर्गिक अधिकार हो त्यो ग्यारेन्टी देऊ हामीलाई अनि केही कुरा गर्छौ भने अर्कै कुरा हो होइन भने यसलाई अन्यल र अस्थिरताको भूमरीमा मुलुकलाई फसाउने कुरा फेरि तिमीले के आधारमा परिकल्पना गर्छौँ हाम्रो मैले आम निमुखा जनताको तर्फबाट भनिदिएको फेरि चुनावमा जानु पर्यो फेरि अर्को चाहिँ संरचना बनाउनु पर्यो यिनै पात्रहरू प्रवृत्तिको पुनरावृत्ति हुन्छ अनि निमुखो नेपाली जनताले के पाउँछ त त्यस्तो कुरामा त हामी जान सक्दैनौँ नि ल राजै आयो के पाउँछ त जनताले शेरबहादुरको ठाउँमा कुनै अर्को बहादुर भयो आएकै हुन्छ ओलीको ठाउँमा शेरबहादुर आएँ लुक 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 ल ओलीको ठाउँमा प्रचण्डलाई पुर्याइदिउँ सबभन्दा क्रान्तिकारी त हुनै हुन् अथवा राजासँग जोडिएको राजेन्द्र लिङ्गदेनलाई पुर्याइदिउँ ल के हुन्छ त उहाँले ग्यारेन्टी गर्नु पऱ्यो हामी बेमानी गर्दैनौँ हामी मुलुकलाई लुट्दैनौँ हामी मुलुकको सार्वभौमतालाई कमजोर बनाउन दिँदैनौँ ग्यारेन्टी गर्नुपऱ्यो नि त पहिला त्यो नहुँदै हामीले हाम पाल्यौँ भने अनि त्यसको के अर्थ हुन्छ त मैले भनेको त्यो ग्यारेन्टी त अहिले पनि त्यो दिशामा त छैन डाक्टर साहब एक्लै अर्काले खुल्याउने मात्रै दिशामा छ राजनीति त त्यसो भने हामी यिनीहरूको चाहिँ भरिया हुन सक्दैनौँ तपाईँ देख्नु भएन मेलम्ची के अरे एमसिसी भनेर कार्यकर्तामा चाहिँ आवेग खडा गरे अनि संसद भवनको अगाडिपट्टि उफारे अन्त्यमा गएर उनीहरूले घुँडा टेके कार्यकर्तालाई कसरी दुध कारे त अहिले का जनयुद्धका लडाकुहरूको क्रन्दन त्यही हो नि त शिक्षा दीक्षा बुर्जुवा भनेर पढ्नुको अर्थ छैन केही काम छैन भने सारा कुरा चाहिँ त्यागेर उनीहरू परिवर्तनको लागि भनेर होमिए त्यसपछि के भयो त अनि फेरि अझ अर्को जनै त त्यस्तो चाहिँ हावादारी चाहिँ दुश्चक्रको शिकार हुने हो म चाहिँ त्यसको शिकार हुन सक्दिन म वार्न गराउँछु सबैलाई अस्थिरता र संक्रमणले देशलाई केही पनि पे गर्दैन प्र प्रणाली प्रश्न नै होइन आचरण संस्कार नै प्रश्न हो हामी जुनसुकै प्रणालीमा पनि देशप्रतिको जवाबदेता र संवेदनशीलता जनपक्षीयता र सच्चरित्रता हामीसँग आउँदैन भने हामीले त्यो व्यवस्थाबाट आम, आम जनतालाई चाहिँ परिणाम दिन सक्दैनौँ र जनताले परिणाम नपाउने परिवर्तन हाम्रो माग होइन चाहना होइन त्यो ग्यारेन्टी नभइकन हामी देवले भयो भने अझ अप्ठ्यारोमा पर्ने कुरा हुन्छ त्यसको ग्यारेन्टी पहिला गर डाक्टर साहब त्यो तत्काल ग्यारेन्टी हुन सक्ने आधारहरू पनि देखिँदैन र तत्काल यो नेतृत्व हट्न सक्ने अथवा यहाँ जहाँ हामीलाई चाहिँ जा यो समस्याहरू देखिन्छ ती समस्याहरूको चाङबाट मुक्ति पाउन सक्ने आधार पनि देखिँदैन गर्ने के त्यसैले मैले यो नियति हो भनेको छु मैले तपाईँले क्यास्ट्रोले भने त समाजवाद होइन भने मृत्यु तपाईँले मृत्युवरण गर्नुपर्छ होइन भने तपाईँले समाजवाद ल्याउनुपर्छ क्युबाको सन्दर्भमा क्यास्टोले भनेको अब हाम्रो नेपालमा समाजवाद त आउँदैन एक्काइसौँ शताब्दीमा कम्युनिजम सम्भव छैन अब असान्दर्भिक भइसक्यो त्यो प्रणाली तर जनतालाई सुख सुविधा सुशासन त चाहिन्छ होला नि त शिक्षा स्वास्थ्य रोजगारी त चाहिन्छ होला नि त त्यो नै आजको समाजवाद हो अब त्यो ल्याउनलाई त व्यवधान केही पनि छैन तपाईँ अहिले नै भन्नुहुन्छ ब्रान्ड बेच्दैछन् गगन थापा कुर्लिँदैछन् कल कारखाना हामीले बेचेको यदि गलत थियो भने कम्युनिस्टले किन चाहिँ कल कारखाना खोलेन यसको उत्तर दिनु पऱ्यो किन कल कारखाना बन्द हुन्छ त नेपालमा तपाईँ भ्रिगुडी कागज कारखाना बन्द गरेर सस्तो मूल्यको कागज किन्छु भनेर बजारमा जानुभयो भने पाउनुहुन्छ तपाईँ बाँसबारी छाला जुत्ता बन्द गर्ने अनि मलाई चाहिँ सस्तो मूल्यको जुत्ता चाहियो भनेर तपाईँ जानु बजारमा भने पाउनुहुन्छ त किन्न तपाईँले त के कारणले हुनाले त्यो बाँसबारी छाला जुत्ता जनकपुर चुरोड कारखाना भिक्कुटी कागज कारखाना हरिसिदी डाटायल कारखाना पर के कारणले चाहिँ लिक्विडेसनमा पठाउनु परेको भरपर्दो कारण चाहियो नि त जस्तो अहिले उनीहरू के भन्दैछन् भने आयल निगमलाई नै पनि जोर्की बिजोर गरौँ एक दिन छुट्टी दिउँ त्यसो गरेर त्यहाँको चाहिँ घाटा कम हुन्छ त यदि हामीले धान्न नसक्ने अवस्था हो भने तिमी बाँसबारी छाला जुत्ता चाहिँ बेच्न सक्छौ तिमी टेलिकम्युनिकेसनलाई चाहिँ र केयुकेएललाई के पनि निजी क्षेत्रमा थोपर्न सक्छौ भनेदेखि तिमी नेवानी र आयल निगमलाई चाहिँ किन सक्दैनौ त नेताहरूले आफ्नो स्वार्थको लागि कमिसन खानको लागि यो चाहिँ धानी राखेको भन्ने कुरा त नाङ्गै छ नि त जस्तो वाइट बडीकै कुरा गर्नुहोस् शेरबहादुरमाथि नै चार अरब पैँतिस करोडको लेखा समितिले दिएको रिपोर्ट हो नि त अनि बालवाटार त तपाईँ यो सब नाङ्गो रूपमा देख्दा देख्दै पनि अरू केही कुराको पछाडि लाग्नुहुन्छ भने तपाईँ भुइँको टिप्ने नाममा अनि गोजीको खसाल दिनुहुन्छ भने अनि त्यो के बहादुरी भएर तपाईँ जे गोजीमा छ त्यसलाई व्यवस्थापन गर्नु न जुन आयल निगम छ जुन नेबानी छ जुन बाँसबारी छ जुन अरू फ्याक्ट्रीहरू छन् कमसेकम तपाईँ नयाँ खोल्न सक्नुहुन्न भने पनि तिनीहरूलाई चाहिँ बन्दोबस्त त गर्न सक्नुहुन्छ होला नि त ट्रली बस के अप्ठ्यारो थियो ट्रली बसमा लहर्नु त तपाईँले छानी छानी सबै कुरा सिद्ध्याउनुभयो यो लोकतन्त्र हो त भनेको अब भोलि आउने अर्को लोकतन्त्रले भोलि देशै चाहिँ सिक्किम बनाइदिउँ भनिदियो भने अनि त्यो त हाम्रो लागि घातक हुने भयो त त्यसको ग्यारेन्टी पहिला गर अनि अब वैकल्पिक व्यवस्थाको बाटोमा हामी जाउँला होइन भने हामी चाहिँ भुइँको टिप्ने नाममा गोजीको खसाल्ने राजनीतिमा कहिले पनि आफूलाई उभ्याउन सक्दैनौँ त्यस्तो सम्भव छैन हस् साहब विचार र समयका लागि म धन्यवाद र आभार दिन्छु ल धन्यवाद